मैथमेटिक्स यूट्यूब च्यानल में तपाईहरुलाई स्वागत छ र म हुँ तपाईहरुकै मित्र अशोक कुमार मण्डल। आज को कोसेली क्लास 10 को एक्सरसाइज 5.1 को समतलीय सतह प्लेन सरफेस पाठबाट क्वेशन नंबर 3 रहेको छ। क्वेशन नंबर 3 क्वेशन नंबर 4 को समस्या लिएर उपस्थित भएको छु, समाधान समस्या र समाधान लिएर। त समस्यामा तपाईहरुलाई यहाँ क्वेशन छ, भुजाहरुको नाप 12 सेन्टिमिटर भएको समबाहु त्रिभुजको क्षेत्रफल निकाल्नु हो। समबाहु भनेको सबै भुजा बराबर, त समबाहु त्रिभुजको क्षेत्रफल के रे भुजाको लम्बाई यदि 12 सेन्टिमिटर ए सबै भुजाहरु यदि बराबर छन् भने ए मानिदा क्षेत्रफल बराबर फर्मुला छ हामीलाई √3/4 भुजाको स्क्वायर, अनि भुजाको स्क्वायर 124 12 को स्क्वायर भनेको 144 भयो, 144 लाई 4 ले भाग गर्दा 36 आए, अनि √3 लाई जस्ताको त्यस्तै अर्थात 36√3 cm स्क्वायर आयो। 3 नम्बर को सोलुसन, अब 4 नम्बर को सोलुसन यो समस्यालाई हेर्ने हो भने एउटा समकोण त्रिभुज छ साथीहरु, एउटा समकोण त्रिभुजमा सबभन्दा लामो भुजा भनेको छ जुन कर्ण भुजा हो एसी। यहाँ चित्रमा म चाहिँ स्पष्ट पार्ने प्रयास गरिरहेको छु, एसी को माप दिएको छ, अनि अर्को एउटा कुनै भुजा अनि यहाँ चाहिँ मैले एबी लिएको छु जुन 70 मिटर को रहेको छ भन्ने बीसी को मान पत्ता लगाई क्षेत्रफल निकाल्नु पर्ने छ साथीहरु। यहाँ तब मानव समकोण त्रिभुज एबीसी मा यो समकोणी त्रिभुज हो, समकोण त्रिभुज हुनेबित्तिकै यहाँ चाहिँ 90 डिग्री को सम्मुख भुजा कर्ण भए अनि बाकी दुईटा भुजाहरुमा एउटालाई बेस र अर्कोलाई परपेंडिकुलर मान्ने हो भने त हामीलाई समकोण त्रिभुजमा लामो किनाराको भुजा h बराबर 74 अनि एउटा चाहिँ 74 भयो भने एउटा भुजा जसलाई p यहाँ संकेत गरे मैले त अनि 70 मिटर भए अनि अर्को भुजा बेस हुन्छ त बेस बराबर हो। अब पाइथागोरस साध्य अनुसार साथीहरु, पाइथागोरस को साध्य अनुसार हामीलाई के हुन्छ, बेस निकाल्नु पर्दा आधार निकाल्नु पर्दा √h²-p² हुन्छ। फर्मुला अनुसार त h भनेको 90 डिग्री को सम्मुख भुजा अथवा लामो भुजालाई बुझिन्छ, त यहाँ 74 को स्क्वायर माइनस अनि p p भनेको 70 यहाँ चाहिँ मैले माथि उल्लेख गरिसकेकै छु। त्यसरी यसको समाधान गर्दै जाँदा हामीले 24 सेन्टिमिटर 24 मिटर पायौ साथीहरु। त्यस्तै अब चाहिँ समकोण त्रिभुज एबीसी को क्षेत्रफल निकाल्ने हो भने समकोण त्रिभुज, अब समकोण त्रिभुज हुनेबित्तिकै त हामी चाहिँ अब यो पाइथागोरसलाई यदि छोड दिने हो भने समकोण त्रिभुज को क्षेत्रफल बराबर हाफ आधा के रे लम्ब इन्टु आधार हुन्छ अनि वर्ग इकाई। त अब हाफ अनि लम्ब भनेको यहाँ चाहिँ हामी 75 सेन्टिमिटर जुन चाहिँ मैले यहाँ पी बराबर लेखेको थिए अनि आधार भनेको 24 सेन्टिमिटर जुन बीसी हामी निकाल्यौ यहाँ बी भनियो, त यसरी लम्ब इन्टु आधार यसको हल गर्दा हामीले 840 मिटर स्क्वायर पायौ साथीहरु। यो त कक्षा 10 को तपाईलाई समतलीय सतह प्लेन सरफेस है युनिट 5.1 को समस्या क्वेशन नम्बर 3 र 4 को सोलुसन रहेको छ र तपाईहरुबाट अब तपाईहरुको चाहिँ सल्लाह सुझाव को अपेक्षा सहित र आउँदो 5.1 को चाहिँ समस्याहरु लिएर उपस्थित हुने नै छु भन्ने वाचा सहित तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद।